हेलो एभ्री वान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आज हामी क्लास इलेभेन कम्प्युटरको पार्ट फोर भिडियोमा छौँ है र पार्ट फोर कुन च्याप्टरको त हाम्रो च्याप्टर हो जसको नाम चाहिँ हाम्रो नम्बर सिस्टम छ है र योभन्दा प्रिभियसमा हामीले कन्भर्जनहरू पढाएको थियौँ डिफ्रेन्ट टाइपका पढ्यौँ र त्योभन्दा सरी त्यसमा रिमेनिङ रहेको छुटेका पार्टहरू चाहिँ आज हामीले पढ्नेछौँ र छुटेको पार्ट के थियो भन्दाखेरि म थोरै भनिदिनेछु किनभनेदेखि आशा छ सबैले हेरिसक्नुभयो होला र आज हामीले कभर गर्ने भनेको चाहिँ कसरी हामीले अक्टल नम्बर सिस्टमलाई चाहिँ अरू नम्बर सिस्टममा कन्भर्ट गर्न सक्छौँ जस्तो हाम्रो डेसिमल बाइनेरी र एक्जा यो अक्टल नम्बरलाई हामीले चाहिँ इनरमा कसरी कन्भर्ट गर्न सक्छौँ कुन आइडिया चाहिँ राम्रो हुन्छ डिफ्रेन्ट मेथडहरू छन् त्यो सबै हामीले हेर्नेछौँ होइन जसमध्ये चाहिँ कुन इफिसियन्ट छ कुन सजिलो छ कुन गर्दा चाहिँ हामीलाई राम्रो हुन्छ त्यो सबै हामीले गर्नेछौँ है र त्यति मात्र होइन हाम्रो एक्जाममा जति पनि क्वेसनहरू सोधिएको छन् त्यो सबैका बारेमा हामी पढ्दै जानेछौँ है ल सुरु गरौँ न त र कन्भर्जनमा हामी दुईवटा रुलहरू हुन्छन् है एउटा भनेको हाम्रो सरी अक्टल टु डेसिमलको लागि छुट्टै रुल हुन्छ अर्को भनेको अक्टल टु बाइनेरी यहाँ नेक्जाको लागि छुट्टै रुल हुन्छ है बुझ्नुभयो नि यसरी बुझ्दा नि हुन्छ म सेकेन्ड मेथड मात्र पढाउँछु है मेथड वान म पढाउँदिनँ मेथड वानको बारेमा जान्न मन मनलामा चाहिँ हामीलाई कमेन्ट गर्नु होला है किन भन्दाखेरि हामीले दुइटै मेथड जानिराख्नुपर्ने जरुरी छैन एउटा मात्र थाहा भएन हामीले इजिली गर्न सक्छौँ है हुन हामीले सुरुमा अक्टललाई डेसिमललाई कन्भर्ट गर्नुपर्ने हुन्छ अनि मात्र हामीले के गर्न सक्छौँ त त्यसलाई चाहिँ अब हामी डेसिमललाई बाइनेरी ओर एक्जाममा पनि कन्भर्ट गर्न सक्छौँ बुझ्नुभयो नि हो हाम्रो डेसिमलले कसरी कसरी हेर्न सक्छ भन्दाखेरि अक्टल टु बाइनेरी ओर अक्टल टु हेक्जा जानको लागि नि जुन हाम्रो डेसिमल हो नि डेसिमल नम्बर सिस्टम चाहिँ एउटा पुल जस्तो हो क्या एउटा के हो त्यो बिचमा इन्टरमिडिएटर जस्तो हो बिना डेसिमल नम्बर सिस्टम हामी बाइनेरी ओर एक्जाममा कन्भर्ट गर्न सक्दैनौँ है ल त्यसो भए पहिला हामी के बुझौँ त कसरी हामी अक्टरलाई चाहिँ डेसिमलमा कन्भर्ट गर्न सक्छौँ त्यो कुरो चाहिँ हामी पहिले बुझौँ है र डेसिमललाई चाहिँ बाइनेरी र एक्जाममा कसरी कन्भर्ट गर्ने भन्ने भिडियोहरू हामीले सुरुकै पार्टमा पढाइसकेका छौँ है त्यो भिडियो नै हेर्न सक्नुहुन्छ केही छैन हेर्नु भएको छैन भनेदेखि हामी यहीँनिर कभर गर्नेछौँ है अब हामी रुल हेरौँ र रुल यसको सेम नै हुन्छ सेम भन्नाले जसरी हामीले बाइनेरीलाई डेसिमलमा कन्भर्ट गरेका थियौँ सिमिनरले हामीले अक्टललाई पनि डेसिमलमा कन्भर्ट गर्न सक्छौँ है रुल के थियो त म थोरै रिभाइज गरिदिन्छु है जति रिभिजन गरेर तपाईँहरूलाई त्यति नै फाइदा हुन्छ है so, सो स्किप चाहिँ नगर्नु होला बाइनेरी भयो सरी हाम्रो यो डेसिमल भयो अक्टल बाइनेरी र हेक्जा डेसिमल हामीले के गरिरह्यौँ भन्दाखेरि डेसिमलबाट यहाँ जानको लागि हामीले डिभाइड बाई बेस गरिरह्यौँ मान्छेले बुझ्ने भाषादेखि कम्प्युटरले बुझ्ने भाषामा चेन्ज गर्दाखेरि हामीले डिभिजनको काम गरिरहेको थियौँ होइन र यताबाट फेरि यता आउनको लागि हामीले मल्टिप्लाई गरिरह्यौँ हो अब बाइनेरी हुँदाखेरि हामीले टूले डिभाइड गऱ्यौँ र फेरि बाइनेरीदेखि डेसिमल जान हामीले टूले मल्टिप्लाई गऱ्यौँ तर आज हाम्रो टपिक के छ भन्दाखेरि अक्टल छ सो हामीले एटले मल्टिप्लाई सरी डिभाइड गर्छौँ र एटले नै मल्टिप्लाई गर्छौँ है र हाम्रो डेसिमल टु बाइनेरीको पार्ट हामीले फर्स्ट भिडियोमा कभर गरिसकेका छौँ है आज चाहिँ हामी के गर्छौँ त यो अक्टलबाट चाहिँ डेसिमलमा कसरी कन्भर्ट गर्न सकिन्छ है ल र म यहाँनिर थोरै कुरा भनिदिन्छु है अब जस्तै बाइनेरीबाट डाइरेक्ट अक्टलमा यसरी आउन सकिन्न है बुझ्नुभयो नि भन्नु खोजेको अहिले के हो त बाहिनेरीबाट डाइरेक्ट हेक्जा सरी आज हाम्रो अक्टल है है बाहिनेरीबाट हामीले डाइरेक्ट अक्टल अरू अक्टलबाट डाइरेक्ट हामीले हेक्जामा कन्भर्ट गर्न सक्दैनौँ है हामीले के गर्नुपर्ने हुन्छ त सुरुमा अक्टललाई डेसिमलमा र डेसिमललाई चाहिँ बाइनेरीमा अरू हामीले यसलाई फेरि हेक्जामा कन्भर्ट गर्न सक्छौँ क्या भन्नु खोजेको यहीँबाट यहीँ आउन सकिन्न क्या हामी उता जाने र त्यहाँबाट फेरि फर्केर आउने क्या यसरी गर्नुपर्ने हुन्छ है बुझ्नुभयो नि ल यसले हामीले यसरी पनि लेख्न सक्छौँ डेसिमललाई बिच्चमा र हाम्रो यहाँनिर बाइनेरी हाम्रो के त हेक्जा बुझ्नु होला है कन्सेप्ट मेन बुझ्नु होला यो ग्राफ चाहिँ कपीमा बनाउनु होला है म बिस्तारै बिस्तारै धेरै आइडियाहरू दिँदै जानेछु है ल अब भन्नु होला त मलाई यो बाइनेरीलाई डेसिमलमा कन्भर्ट गर्न हामीले के गर्छौँ त मल्टिप्लाई बाई टू गर्छौँ इन्टु टू गर्छौँ र डेसिमललाई बाइनेरीमा ल्याउनको लागि डिभाइड बाई टू गर्छौँ त्यस्तै हामीले हेक्जालाई डेसिमलमा कन्भर्ट गर्नको लागि मल्टिप्लाई बाई सिक्सटिन गर्छौँ र डेसिमलबाट अरूमा जानको लागि हामीले डिभाइड बाई सिक्सटिन अक्टलमा त त्यही रुल हुन्छ नि त अक्टलमा अर्को रुल हुन्छ भनी छ त छैन नि ल हेरौँ न के हुने रहेछ अक्टलबाट डेसिमल जानुको लागि हामीले मल्टिप्लाई बाई एट गर्नुपर्छ र डेसिमलदेखि अक्टलमा आउनुको लागि डिभाइड बाई एट यो ग्राफ हेर्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि डेसिमल चाहिँ ठ्याक्कै बिचमा पर्ने नम्बर सिस्टम रहेछ अरू यो मान्छेले बुझ्ने नम्बर सिस्टम हो यसबाट अरूमा सरी डेसिमलबाट अर्को नम्बर सिस्टममा जाँदाखेरि हामी डिभाइड बाई बेस गर्छौँ भन्नु खोजेको डेसिमलमा गए सरी बाइनेरीमा गए टूले डिभाइड गर्छौँ हो अक्टलमा गए हामी एटले डिभाइड गर्छौँ र हेक्जामा गए सिक्सटिनले डिभाइड गर्छौँ तर उताबाट फेरि रिटर्न आउने बेला हामी के गर्छौँ त बेसले मल्टिप्लाई गर्छौँ हेक्जा छ भने सिक्सटिनले बाइनेरी छ भनेदेखि टूले र अक्टल छ भने एटले हो अब यहाँ बुझ्नु होला हामीले के गर्नु पर्छ भन्दाखेरि यहाँ हेर्नु त यो ग्राफमा हामीले के हेरेको छौँ भन्दाखेरि जुन हाम्रो अक्टल छ नि अक्टलबाट बाइनेरी जानको लागि डाइरेक्ट बाटो छैन क्या के छैन त डाइरेक्ट बाटो छैन यो जानको लागि हामीलाई डेसिमल चाहिन्छ अनि डेसिमलबाट मात्र हामीले बाइनेरी ओर हेक्जामा जान सक्छौँ बुझ्नु भएन ओर हामीले यहाँ बाइनेरीबाट हेक्जा ओर अक्टलमा जानको लागि हामी डाइरेक्ट जान सक्दैनौँ त्यसको लागि के त त्यसको लागि हामीले के गर्नुपर्छ त बाइनेरीबाट पहिले डेसिमलमा त्यसपछि हेक्जामा अर अक्टलमा जान सक्छौँ है ल यो कुरो चाहिँ मेन बुझ्नुपर्ने हुन्छ यदि यो फिगर बुझ्नुभयो भनेदेखि तपाईँको धेरै प्रब्लमहरू यत्तिकै सल्भ हुनेछ यो चाहिँ हाम्रो कन्सेप्चुअल फिगर हो है ल भयो होइन अब हामी आफ्नो टार्गेटतिर लागौँ है ल ला। हामी के पढिराख्यौँ त कन्भर्जन अक्टल टु डेसिमल आज हामी अक्टल नम्बर सिस्टमलाई डेसिमलमा कन्भर्ट गर्छौँ र अरू पनि तर पहिले हामी फर्स्ट पार्टमा फोकस गरौँ है रुल हामीसँग के छ भन्दाखेरि फर्स्टमा त हामीले के गर्नु पर्यो त मल्टिप्लाई हामीले त बुझिसक्यौँ नि त हामीले अलवेज डेसिमलमा जानको लागि कुनै नम्बर सिस्टमदेखि डेसिमलमा जानको लागि हामीले अलवेज मल्टिप्लाई गर्नुपर्छ र मल्टिप्लाई बाई बेस बेस भन्ने बित्तिकै हाम्रो यहाँनिर कति आउँछ त एट आउँछ है किन त अक्टल नम्बर सिस्टम हो मल्टिप्लाई बाई बेस टु इच डिजिट हामीले जति पनि डिजिट वा नम्बरहरू छन् सबैलाई चाहिँ बेसले मल्टिप्लाई गर्नुपर्छ नेक्स्ट रुल के छ हामीसँग वी ह्याभ हामीले के गर्नुपर्छ पावर एकले बढाउँदै जानुपर्छ क्या भन्नुको मिनिङ वी ह्याभ टु रेज द पावर अफ बेस बाई वान स्टार्टिंग फ्रम जिरो हामीले देखि के गर्नुपर्छ त भ्यालुहरू सुरु गर्नुपर्छ र एक एकलै बढाउँदै जानुपर्छ तर बट वी ह्याभ टु फलो राइट टु लेफ्ट भन्नु खोजेको हामीले डाइनेतिरबाट सुरु गर्ने र डेबरेज साइडतिर आउने है यसरी राइट टु लेफ्ट जिरो वान टू थ्री डट डट गर्दै हामीले बन्नु पर्यो है त ल र फाइनल्ली के छ भन्दाखेरि हाम्रो सम द सम अफ एभ्री प्रोडक्ट हामीले जति पनि मल्टिप्लाई गरेका छौँ त्यो सबैलाई चाहिँ एडिसन गर यहाँनिर अर्को पनि लेख्न सक्छौँ पर्फम पर्फम सम अफ एभ्री प्रोडक्ट भयो होइन ल यति नै हाम्रो मेन रुल हो अब यसमा फोकस भएर हामी कन्भर्जन गरौँ यो के को लागि त अक्टलदेखि लिएर डेसिमल जानको लागि डेसिमलबाट अर त अरू जानको लागि हामीले सुरुमै पढिसकेका छौँ लगभग धेरै डिटेलमा छ त्यो भिडियो चाहिँ हेर्नु होला है ल मैले कुनै एउटा प्रिभियस इयरको क्वेसन दिन्छु है त एक्जामकै कोइसन गरौँ न हेरौँ न त कति गाह्रो अरू सजिलो आउने रहेछ कुन तरिकाले चाहिँ हामीले सोध्ने रहेछ है त था। टु थाउजन्ड सेभेन्टी फोरमा हाम्रो सोधिएको क्वेसन छ है के सोधाएको छ भन्दाखेरि वान टू थ्री फोर ए हाम्रो अक्टल नम्बर सिस्टमलाई हेक्जाममा कन्भर्ट गर है अब हेक्जाममा कन्भर्ट गर्नको लागि त पहिले त हामीले डेसिमलमा कन्भर्ट गर्नु पर्यो नि त ल सो अहिले चाहिँ हामी डेसिएमएलसम्म मात्र गर्छौँ होइन त्यसपछि चाहिँ हामी हेर्नेछौँ कि यसलाई एक्जा अरू बाइनेरीमा कसरी कन्भर्ट गर्न सकिन्छ अरू हामीले यो कोइसनको टोटल सल्युसन टोटल कतिवटा पोसि पोसिबल अरू पनि क्वेसनहरू हुनसक्छन् त्यो सबै हामी डिस्कस गरौँ न त ल भयो होइन भनेपछि हामीले पहिले वान टू थ्री फोरलाई के गर्नु पर्यो त हामीले डेसिमलमा कन्भर्ट गर्नु पर्यो फ्रम क्वेसन क्वेसनले हामीलाई के दिएको छ त गिभन नम्बर इक्वस टू One, two, three, We have to था? था? ला। के हो त नम्बर भन त वान टू थ्री फोर वी हेभ टु कन्भर्ट केमा त भन त इन्टु डेसिमल नम्बर सिस्टम हामीले चाहिँ यसलाई डेसिमल नम्बर सिस्टममा कन्भर्ट गर्नु पर्यो यति त हामीलाई थाहा छ ल त्यसको लागि हाम्रो रुलहरू के के छन् त पहिला त हामी सबै नम्बरलाई बेसले मल्टिप्लाई गर्नु पर्यो है ल बेस कति छ त अक्टलको आठ भनेपछि वान इन्टु एट टू इन्टु एट अहिले नै प्लस नलेख्नु होला है थ्री इन्टु एट धेरै प्र्याक्टिस गरिसकेपछि मात्र एकैचोटि लेख्दै जानु है न त मिस्टेक हुनसक्छ रुल चाहिँ हामीले स्टेप वाइज नै फलो गर्नुपर्ने हुन्छ है ल त्यसपछि हामीले के गर्नु भनेको छ त पावर चाहिँ एक एकले बढा भने छ तर स्टार्टिङ जिरोदेखि गर है के भन्यो त स्टार्टिङ जिरोदेखि गर भ्यालु चाहिँ पा सरी बेसको पावर वान वानले बढाउँदै जा तर कस्तो रुलमा त हाम्रो राइट टु लेफ्ट यसरी भनेर एटको पावर जिरो वान टू थ्री यसरी एटको पावर बढाउँदै जा भनेर भनिरहेछ अब बढाउँ न त हामी जिरो वान टू थ्री भयो भने अब यसलाई प्लस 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 हो यसरी चाहिँ हामीले अब यसलाई गऱ्यौँ ल हाम्रो यति नै हो है गर्नुपर्ने अब यसपछि त केही पनि छैन तिनटै रुल भयो नि त सुरुमा सबैले हामीले मल्टिप्लाई गऱ्यौँ यो हाम्रो फर्स्ट रुल भयो सेकेन्ड रुल हामीले पावरमा वानले भ्यालुहरू बढाउँदै गयौँ र स्टार्टिङ जिरोबाट गऱ्यौँ र अर्को भनेको हामीले लेफ्ट साइड सरी राइट साइड अरू दाहिने साइडतिरबाट चाहिँ देउटा साइडतिर भ्यालुहरू बढाउँदै गइरहेछौँ है र फाइनल्ली हामीले के गर्यौँ त सबैलाई जोड्यौँ अरू एडिसन गऱ्यौँ ए हाम्रो थर्ड रुलले भन्यो ल भनेपछि हामी कति आउँ कति आउँछ भ्यालु एटको पावर जिरो भनेको वान फोर इन्टु वान प्लस थ्री इन्टु एट होइन एटको पावर वान भनेको एट नै हो ल थ्री भयो अब एटको पावर टू भनेको एट एट जा सिक्सटी फोर टु इन्टु फोर भयो होइन ल नेक्स्ट हाम्रो छ एटको पावर थ्री एटको पावर थ्री कति हो त फाइभ हन्ड्रेड टुवेल्भ इन्टु वान होइन ल यतिसम्म त बुझ्यो नि सबैले मल्टिप्लाई गर्न त आउँछ नि वान टू थ्री फोर चारवटा नम्बर हाम्रो सेम छ फरक के छ त तल हाम्रो अर्को साइडतिर वान छ यहाँ एट सिक्सटी फोर र फाइभ हन्ड्रेड टुवेल्भ एटको पावर जिरो वान टू थ्री फोर हुँदै गइरहेछ जसलाई चाहिँ हामीले युज गरेर मल्टिप्लाई गऱ्यौँ है त ल भनेपछि फोर वान जा फोर एट थ्री जा ट्वेन्टी फोर सिक्सटी फोर टू जा वान हन्ड्रेड ट्वेन्टी एट र पाँच सय बाह्र एड ए फाइभ हन्ड्रेड टुवेल्भ इन्टु वान फाइभ हन्ड्रेड टुवेल्भ अब हामी के गरौँ त यो दुइटालाई एक ठाउँमा एड गरौँ र यो दुइटालाई हामी एक ठाउँमा एड गरौँ वा सबैलाई तिमीले एकैचोटि एड गर्न नै सक्छौ क्यालकुलेटर छ भनेदेखि नर्मल्ली त गाह्रो हुनसक्छ ओर मिस्टेक हुनसक्छ सो दुई दुईवटा नम्बरलाई चाहिँ एड गर्दा हुन्छ है ल टू र एट टेन क्यारी गयो जिरो सरी क्यारी गयो वान टू र वान थ्री थ्री र अघिको क्यारी वान फोर भयो होइन र फाइभ र वान सिक्स सिक्स हन्ड्रेड फोर्टी प्लस अझ बाँकी छ है ट्वेन्टी फोर र फोर भनेको हाम्रो एट भनेपछि सिक्स हन्ड्रेड फोर्टी एट आउने रहेछ भन्न खोजेको वान टू थ्री फोर अक्टल नम्बरमा यदि वान टू थ्री फोर अरू हाम्रो वान थाउजन्ड टू हन्ड्रेड थर्टी फोर भनेको डेसिमलमा हाम्रो सिक्स हन्ड्रेड फोर्टी एट मात्र हुने रहेछ है ल अब हामीले के गर्न सक्छौँ त अक्टललाई पहिला डेसिमलमा कन्भर्ट गऱ्यौँ अब यसलाई हामीले के गर्न सक्छौँ त भाइ बहिनी हो हामीले हेक्जामा नि कन्भर्ट गर्न सक्छौँ र सँगसँगै यसलाई हामीले बाइनेरीमा नि कन्भर्ट गर्न सक्छौँ अब हामीसँग चोइस छ हेक्जामा गए डिभाइड बाई सिक्सटिन हो बाइनेरीमा गए डिभाइड बाई हाम्रो कति हो त टु होइन जसरी हामीले बाइनेरीलाई कन्भर्ट गरेका थियौँ नि त अक्टल र रा हेक्जामा त्यो भिडियो पनि हेर्न सक्छौँ है यसमा चाहिँ अहिले धेरै मैले गज्याङ जुन गर्न खोजिनँ जस हामीले अक्टललाई अरूमा कसरी कन्भर्ट गर्न सक्छौँ त पहिले त हामी डेसिमलमा गर्ने र डेसिमललाई फेरि अरू नम्बर सिस्टममा भयो होइन डेसिमलमा ल्याउनको लागि हामी मल्टिप्लाई गर्छौँ र डेसिमलबाट अरूमा लानको लागि हामी डिभाइड गर्छौँ है त ल सुरुमा हाम्रो अब क्वेसनमै सोधेको कुराहरू गरौँ न त अरू हाम्रो टु थाउजन्ड सेभेन्टी फोरमा था एक्जाममा कन्भर्ट गर भनेर सोधेको थियो होइन हामीलाई ल हामी त्यो गरौँ है त कति आएको छ त हाम्रो वी हेभ ए सरी है फेरि उही हेभ लेखेर यो वान टू थ्री फोरलाई डिभाइड गर्ने होइन नि फेरि मिस्टेक हुन्छ है वान टू थ्री फोरलाई डिभाइड गर्ने होइन हामीले कसलाई गर्नुपर्छ त यो नम्बरलाई कन्भर्ट गरेर जुन हाम्रो डेसिमलमा एन्सर आउँछ नि त्यसलाई कन्भर्ट गर्ने हो है त ल सिक्स फोर एट अब यसलाई डिभाइड बाई सिक्सटिन नसोध्नु कि दाइ सिक्सटिनले किन गर्नु भनेर है सिक्सटिनले हामीले किन गऱ्यौँ भन्दाखेरि हाम्रो हेक्जा डेसिमलको बेस सिक्सटिन हुन्छ है सिक्सटिन फोर जा सिक्सटी फोर अब आयो एट अब सिक्सटिनले एटलाई डिभाइड गर्न सक्छ सक्दैन कतिले डाइरेक्ट यसरी रिमाइन्डर एट लेखिदिन्छन् ले यो त ठिक हो तर हामीले यहाँ के गर्नुपर्छ त सिक्सटिन जिरो जा जिरो अब एटबाट जिरो घट्यो भनेदेखि हाम्रो रिमाइन्डर एट आयो है अब हामीलाई सेकेन्ड रुलले के गर्छ त कम्पेयर गर्न भन्छ क्या बाइनेरी सरी डेसिमल टु हामीले एक्जाममा कन्भर्ट गर्नको लागि के गर्नुपर्छ यो बेस र यो हाम्रो यो कोसेन्टलाई चाहिँ कम्पेयर गर्ने हो क्या कुन चाहिँ ठुलो छ सिक्सटिन कि फोर्टी फोर्टी ठुलो छ भनेपछि अझ हामीले डिभाइड गर्दै जानुपर्ने हुन्छ र डिभाइड कबसम्म गर्ने त जबसम्म हाम्रो यो सिक्सटिन ग्रेटर हुँदैन यो हाम्रो कोसेन्ट भन्दा है म कन्डिसन पनि देखाउँछु ल अझ मल्टिप्लाई गरौँ सिक्सटिन वान जा सिक्सटिन सिक्सटिन टू जा थर्टी टू र सिक्सटिन थ्री जा फोर्टी एट हुन्छ क्या थ्रीले मल्टिप्लाइ गर्दाखेरि हाम्रो भन्दा ग्रेटर भइरहेछ सो हामी योभन्दा सानो लिन्छौँ सिक्सटिन टु जा थर्टी टू भनेपछि रिमाइन्डर हाम्रो कति आयो त एट अब यहाँ हेर न हाम्रो के छ त सिक्सटिन ग्रेटर छ कि टू ग्रेटर छ हाम्रो सिक्सटिन ग्रेटर छ भनेपछि हाम्रो के भयो त हाम्रो रोकिने कन्डिसन आयो क्या अब हामी अगाडि बढ्न मिल्दैन क्या हामी कबसम्म डिभाइड गर्न सक्छौँ त उसले के भनेको थिएँ हामीलाई रुलमा जब जबसम्म हाम्रो क्वेसन ग्रेटर छ वा ठुलो छ त्यति बेलासम्म मात्र डिभाइड गर्ने जब हाम्रो यो कोइसेन सानो हुन जान्छ डिभाइज गर्ने नम्बर भन्दा तब हामी चाहिँ रोकिनु पर्ने हुन्छ है होइन यो हाम्रो सेकेन्ड रुल थियो र फाइनल रुल के थियो भन्दाखेरि सबै रिमाइन्डर आइसकेपछि हामीले तलदेखि माथिसम्म लेख्दै जानुपर्ने हुन्छ के गर्नुपर्छ त तलदेखि माथिसम्म लेख्दै जानुपर्ने हुन्छ टु एट एट ल टु एट एट हाम्रो कति हो त र सिक्वेन्समै जानु 8, 8, है तलदेखि माथि एट एट टू लेख्ने होइन नि यो हाम्रो सिक्सटिन र डेसिमलमा कति त हाम्रो सिक्स हन्ड्रेड फोर्टी एट टेन होइन र अर्को भनेको हाम्रो कति छ वान टू थ्री फोर यो बाइन्ड्रीलाई हामीले डेसिमल सरी अक्टरलाई हामीले डेसिमल र डेसिमललाई हामीले एक्जाममा अब यसैलाई कन्भर्ट गरौँ न त हामी अब हाम्रो के त डट डट वाट बाइनेरीमा छ है अब हामी बाइनेरीमा कन्भर्ट गर्न डेसिमललाई के गर्नुपर्छ त टूले डिभाइड गर्नुपर्छ र भाइ बहिनीहरूले झुकेर यो वान टू थ्री फोरलाई नै डिभाइड गरिदिन्छन् है प्लिज त्यस्तो नगर्नु होला हामीले यो सिक्स हन्ड्रेड फोर्टी एटलाई डिभाइड गर्नुपर्ने हुन्छ यसमा चाहिँ नझुकिनु होला है हाम्रो डेसिमलमा आएको नम्बरलाई मात्र कन्भर्ट गर्न सक्छौँ अक्टलमा आएको नम्बरलाई डाइरेक्ट उसले डिभाइड गर्न मिल्दैन सिक्स हन्ड्रेड फोर्टी एट डिभाइड बाई टू टू थ्री जा सिक्स टू टू जा फोर टू फोर जा एट रिमाइन्डर जिरो आयो ल अब कम्पेयर गर्नै पर्दैन नि किन भन्दाखेरि यत्तिकै हेर्छ नि त तिनवटा डिजिट छ तिनवटा डिजिट त हाम्रो टु एक डिजिट भन्दा यतिकै ग्रेटर हुन्छ होइन ल अब हामी फेरि यसलाई डिभाइड गरौँ टूले टु टू भन्छ टु क्यारी आयो वान वान र टु टुवेल्भ भनेको टु सिक्स जा टुवेल्भ अब टु टू, टू जा फोर यहाँनिर रिमाइन्डर हाम्रो जिरो आयो फेरि हेरौँ अब वानलाई चाहिँ डिभाइड जाँदैन भनेपछि हामीले यो दुइटै नम्बरलाई लिनुपर्ने हुन्छ होइन सो हामीले के गर्यौँ त टु एट जा सिक्सटिन टु भन्छ टू फेरि रिमाइन्डर हाम्रो जिरो आयो ल टुले अब म यसलाई के गर्छु त फेरि दिद, डि डिभाइड गर्छु टू फोर जा एट अब वान छ डिभाइड जाँदैनन् कतिले यहाँनिर वान लेखिदिन्छन् है ठिक हो तर हामीले यहाँनिर जिरो लेख्नुपर्छ के टु जिरो जा जिरो अब वानबाट जिरो घट्यो वान रिमाइन्डर यसरी हामीले बुझ्नुपर्ने हुन्छ है किन भन्दाखेरि टु फोर जा त हाम्रो कति आउँछ त एट आउँछ हो भन्नु खोजेको यसरी नै गर्नु सक्छौँ टू अब एट्टी वान हेर न टू फोर जा एट भन्यो होइन अब हाम्रो के भयो त्यो एट एट अब वान तल आयो क्या हो अब वान तल हामीले यत्तिकै रिमाइन्डर लेख्न मिल्छ त मिल्दैन नि टु जिरो जा जिरो अब यसरी चाहिँ हाम्रो रिमाइन्डर वान यसरी लेख्न मिल्छ है ल भयो होइन अब नेक्स्ट चाहिँ हाम्रो यसलाई डिभाइड गरौँ टु टू जा फोर टू जिरो जा जिरो रिमाइन्डर पनि जिरो आयो टु वान जा टू टू जिरो जा जिरो रिमाइन्डर हाम्रो जिरो फेरि यसलाई डिभाइड गरौँ टू फाइभ जा टेन रिमाइन्डर जिरो टू टू जा फोर रिमाइन्डर वान अब यहाँनिर कतिजनाले मिस्टेक गर्छन् है अब टू र टू कम्पेयर गर्छन् ए हाम्रो के त भइरहेसन चाहिँ क्वेसन के भयो त इक्वल भइदियो क्या भन्नु खोजेको टु हाम्रो टू भन्दा ग्रेटर छैन भन्ने कुरा चाहिँ छैन भन्न खोजेको मैले के भन्नु खोजेँ भन्दाखेरि यो टु र यो टूलाई कम्पेयर गर्छन् क्या अनि के गर्छन् भन्दाखेरि यो कन्डिसन त हाम्रो ट्रु भयो क्या भन्नु खोजेको हाम्रो यो टू टु भन्दा ठुलो भएन सो हामी रोकिन्छौँ भन्ने कुरा धेरैले गर्छन् त्यस्तो होइन जबसम्म हाम्रो यो ग्रेटर हुँदैन नि यतापट्टिको बेसहरू बेस जबसम्म हाम्रो क्वेसनभन्दा ठुलो हुँदैन हो त्यति बेलासम्म हामी चाहिँ डिभाइड गर्दै जानेछौँ है ल र अर्को कमन सेन्स के लाउन सक्नुहुन्छ भन्दाखेरि बाइनेरी नम्बर सिस्टममा टू भन्ने नम्बर कहिले पनि आउँदैन कि त वान आउँछ कि त हाम्रो जिरो आउँछ है टू वान जा टू रिमाइन्डर जिरो ल अब हाम्रो सकियो होइन अब टु नै ग्रेटर हुने भयो हो कन्डिसन राइट छ लास्ट टाइममा अब हामी सबै रिमाइन्डरहरूलाई के गर्छौँ त तलदेखि माथि जान्छौँ है माथिदेखि तल होइन है तलदेखि माथि जान्छौँ र सबै नम्बरलाई एउटै सिक्वेन्समा राख्छौँ वान जिरो वान जिरो जिरो गर्ने होइन नि भन्नु खोजेको पहिले यो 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 यो, यो जम्प गरेर कतै जान पाइँदैन हामीले सिरियली सबै भ्यालुहरू लेख्दै जानुपर्ने हुन्छ है भनेपछि वान वान तिनवटा जिरो एउटा वान तिनवटा जिरो यो हाम्रो के आयो त डेसिमल सरी बाइनेरी डेसिमल हाम्रो सिक्स हन्ड्रेड फोर्टी एट थियो होइन ल सिक्स हन्ड्रेड फोर्टी एट डेसिमो लिक्वास टू र हाम्रो अक्टलमा कति थियो त वान टू थ्री फोर र एक्जाम हाम्रो कति आयो त पख म हेर्छु म ठ्याक्कै बिर्सिहालेँ टु हन्ड्रेड एट्टी एट टु एट एट एक्जा अब हामी क्यालकुलेटरबाट चेक गरौँ न त हाम्रो एन्सर राइट छ कि रङ छ म चाहिँ के गर्छु यहाँनिर सिलेक्ट गरेँ है अब म कहाँ आउँछु त अक्टलमा आउँछु वान टू थ्री फोर अब सबसे अगाडि डेसिमलमा हेर है कति आयो त हाम्रो सिक्स हन्ड्रेड सिक्सटी एट है पख त हाम्रो मिस्टेक भएछ है सिक्स हन्ड्रेड सिक्सटी एट देखाइरहेछ वान टू थ्री फोर पख म हेर्छु है कहाँ मिस्टेक भएको छ हेर्नुपर्छ है ल ल मिस्टेक भयो भयो पख है हाम्रो वान टू थ्री फोर एटको पावर जिरो एटको पावर वान एटको पावर टू एटको पावर थ्री एटको पावर जिरो वान एटको पावर थ्री एट एट सिक्सटी फोर पाँच सय बाह्र एक तिन ए यहाँनिर मिस्टेक भएछ सरी है जोड्ने बेला ट्वेन्टी फोर र फोर भनेको हाम्रो कति हुन्छ त ट्वेन्टी एट हुन्छ है ए यहाँनिर हाम्रो ट्वेन्टी एट हुन्छ हो अब ट्वेन्टी एट भएपछि के हुन्छ त हाम्रो यो फोर टू सिक्स हन्ड्रेड सिक्सटी एट हुन्छ है सरी है जोड्नु मिस्टेक भएछ होइन ल मैले अब क्याल यसरी म चाहिँ अब के गर्छु त सबै ठाउँहरू सच्याउँदै जान्छु है त ल केही छैन सानो सानो मिस्टेकहरू भइरहेको हुन्छ क्यालकुलेसन गर्ने बेला सो हाम्रो क्यालकुलेटरमा नि भेरिफाई गर्दै जानु होला है तपाईँहरूले प्रोसेस बुझ्नुभयो भनेर म एजुम गरेँ है यो हाम्रो सिक्स हन्ड्रेड सिक्सटी एट भयो अब यसमा हामी थोरै चेन्ज गर्छौँ सिक्स हन्ड्रेड सिक्सटी एट भयो होइन भनेपछि यसमा पनि अब थोरै चेन्जेस के हुन जान्छ भन्दाखेरि सोचाउँदै जाऊँ है प्रोसेस हाम्रो सेम नै हो सिक्सटिन फोर जा के भयो त हाम्रो सिक्सटी र हाम्रो कति आयो त टु एट ट्वेन्टी एट अब सिक्सटिन वान जा सिक्सटिन के भयो त सिक्सटिन वान जा सिक्सटिन र रिमाइन्डर कति आयो त हाम्रो ट्वेन्टी एट माइनस सिक्सटिन भनेको कति आउँछ त टू र हाम्रो वान टुवेल्भ तर टुवेल्भलाई हामीले एक्जाममा के भनेर लेख्छौँ त सी भनेर लेख्छौँ है एलाई हामी टेन बीलाई हामी इलेभेन सीलाई हामीले टुवेल्भ लेख्छौँ हो अब फोर्टी वानलाई हामीले के गर्छौँ त सिक्सटिन टू जा थर्टी टू थर्टी टू अब हामी फोर्टी वानबाट थर्टी टूलाई माइनस गर्छौँ अब हेर त वानबाट टू घटाउनु मिल्छ मिल्दैन भनेपछि इलेभेन माइनस टू भनेको नाइन र फोरबाट थ्री घट्यो भनेदेखि सरी फोर थियो यसले अब वान उता बोरो दियो भनेपछि यो पनि थ्री भयो थ्री माइनस थ्री भनेको जिरो हाम्रो रिमाइन्डर नाइन ना आउने रहेछ है ल टू नाइन सी हुने रहेछ सरी गाइज है ल टू नाइन सी र यहाँनिर हाम्रो सिक्स हन्ड्रेड सिक्सटी एट आउँछ भयो होइन ल यहाँनिर नि सिक्स हन्ड्रेड सिक्सटी एट, एट हुन्छ है सरी है ल केही छैन मिस्टेक भएमा हामीले आफ्नो मिस्टेक थाहा पाउनु पर्छ नि त हो धेरै मान्छेले मिस्टेक गर्छन् र थाहा पाउँदैनन् क्या आफ्नो मिस्टेकलाई नै ठिक गरेर हामी अगाडि बढ्नु बढ्नुपर्ने हुन्छ है ल म चाहिँ अब यसलाई थोरै मेटाउँदै जान्छु भयो होइन ल केही छैन ल अब हामी के गरौँ त सिक्स हन्ड्रेड सिक्सटी एटलाई कन्भर्जन गरौँ दुइटा हामीले के गर्यौँ त आज सल्युसन हेर्न पायौँ होइन त मिस्टेक भएर ल एउटा त हामीले सिक्स हन्ड्रेड फोर्टी एटलाई नि कन्भर्ट गऱ्यौँ बाइनेरी बारे, सरी डेसिमललाई एक्जा डेसिमल र बाइनेरीमा अर्को हामीले सिक्स हन्ड्रेड सिक्सटी एटवाला पनि पा गर्न पायौँ नि त ल हाम्रो दुइटा क्वेसनको प्र्याक्टिस भयो है त आज ल अब हामी डिभाइड गरौँ त कसलाई त सिक्स हन्ड्रेड सिक्सटी एटलाई ल के गरौँ त ल थोरै बेर पखाइ म सबै फ्रेस गर्दैछु सिक्स हन्ड्रेड फोर्टी एट ल अब भन त हाम्रो कति हुन्छ त 2 थ्री जा सिक्स टू 2 जा फोर टू फोर जा एट रिमाइन्डर हाम्रो जिरो टू वान जा टू हाम्रो क्यारी गयो वान टू सिक्स जा टुवेल्भ टू, टू टू जा ए सरी फेरि फोन नै लेखेको छु है ल भयो होइन भनेपछि हाम्रो के हुन्छ त फेरि यहाँनिर टु वान जा ए, सरी टू वान जा टू हाम्रो क्यारी गयो वान र थर्टिन भयो टू सिक्स जा हाम्रो टुवेल्भ फेरि यहाँ वान 27 सेभेन जा फोर्टिन जिरो भयो होइन अब वान हन्ड्रेड सिक्सटी सेभेनलाई फेरि हामी डिभाइड गरौँ टूले ले, एट जा सिक्सटिन 23 थ्री जा सिक्स क्यारी गयो सरी रिमाइन्डर गयो वान एट्टी थ्रीलाई 24 फोर जा एट 21 वान जा 2, क्यारी गयो वान टू टू जा फो टू जिरो जा जिरो क्यारी गयो वान टू टेन जा सरी टू वान जा टू टू जिरो जा जिरो हाम्रो रिमाइन्डर गयो जिरो टू फाइभ जा टेन रिमाइन्डर गयो जिरो टू टू जा फोर रिमाइन्डर गयो वान होइन ल अब यहाँनिर कतिजनाले यहीँनिर झुक्किन्छन् कि टू र टू हेर्छन् छोडिदिन्छन् तर हामीलाई के थाहा छ त बाइनेरीमा कि त वान कि त जिरो मात्र हुन्छ अरू हामीले दुइटालाई कम्पेयर गरेर नै हेर्न सक्छौँ कि जबसम्म रिमाइन्डर सरी हाम्रो बेस यो क्वेसनभन्दा ठुलो हुँदैन तबसम्म हामी डिभाइड गर्दै जान्छौँ टु वान जा टू र हाम्रो लास्टमा जिरो भनेपछि हाम्रो कति आउने रहेछ त वान जिरो वान वान जिरो वान त्यसपछि दुईवटा जिरो त्यसपछि तिनवटा वान दुइटा जिरो तिनवटा वान दुइटा जिरो ल अब हामी हेरौँ सिक्स हन्ड्रेड सिक्सटी एट र हाम्रो यो कति आएछ त टू नाइन सी भनेर है ल टू नाइन सी अब हामी चेक गरौँ त राइट आएछ कि छैन ल वान टू थ्री फोरलाई हामीले पहिला डेसिमलमा हेरौँ सिक्स हन्ड्रेड सिक्सटी एट राइट आएछ त्यसपछि अर्को हामीसँग के छ त पखै ल हेक्जा डेसिमलमा हेरौँ न त हेक्जामा टू नाइन सी आयो तल पनि हाम्रो टू नाइन सी अब हामी बाइनेरीमा हेरौँ वान जिरो वान वान बाइनेरीमा अझ के भइरह पखै थोरै बेर हाम्रो काहीँ केही फेरि मिस्टेक भयो कि क्या हो 101, डुटा जीरो, डुटा जीरो, तीन्ता वान जिरो वान ठिक छ होइन त्यसपछि दुइटा जिरो दुइटा जिरो तिनवटा वान तिनवटा वान दुइटा जिरो भनेपछि हाम्रो अहिले चाहिँ राइट छ अघि हाम्रो प्रोसेस ठिक थियो थो। थोरै यहाँनिर मिस्टेक भएछ क्या सिक्स हन्ड्रेड फोर्टी एट राखौँ होइन केही छैन हाम्रो दुइटा क्वेसन प्र्याक्टिस भयो होइन सिक्स हन्ड्रेड फोर्टी एटलाई नै हामीले के गर्यौँ त हेक्जाडेसिमल र हामीले बाइनेरीमा कन्भर्ट गऱ्यौँ है ल होप तिमीहरूलाई धेरै आइडिया भयो होला र कसरी चाहिँ हाम्रो रङ हुनसक्छ भन्ने कुरा पनि थाहा पायो होइन ल प्रोसेस चाहिँ मेन हामीले बुझ्नुपर्ने हुन्छ है नम्बर त जुन भयो नि हामीले कन्भर्ट गर्न सकिहाल्छौँ यति भन्दै म बिदा माग्न चाहन्छु केही नबुझेमा केही गाह्रो लाग्यो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है